कुशलको शतकमा त्रिकोणात्मक सिरिजमा नामिबियामाथि नेपालको कीर्तिमानी जित। पाहुना टोली 2 विकेटले पराजित। गोङगबुमा आन्दोलनका नाममा मोबाइल लुटेको आरोपमा 4 जना पक्राउ। सीसीटीभी फुटेज मार्फत संलग्नको खोजी कार्य जारी। एउटा संसदमा नटुङ्गिएको महाभियोग अर्को संसदमा लैजान सांसदहरू सहमत। चोलेन्द्र शमशेरको महाभियोगले मूर्त रूप पाउने अपेक्षा र अहिलेकै सरकार पूर्ण कार्यकाल रहनेमा एमाले सशंकित। गठबन्धन टुट्न सक्ने ओलीको आशंका। अनेरा सुबीको चुनावमा गुट र प्यानल निषेध। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले नामिबियामाथि कीर्तिमानी जित निकालेको छ। टियो क्रिकेट मैदानमा मंगलबार भएको खेलमा कुशल भुर्तेलको शतक प्रेरित नेपालले नामिबिया विरुद्ध कीर्तिमानी 2 विकेटको जित दर्ता गरेको हो। टस जितेर फिल्डिङ रोजेको नेपालले 286 रनको लक्ष्य पाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 47.4 ओभरमा 8 विकेट गुमाएर 287 रन बनाउँदै कीर्तिमानी लक्ष्यसहित जित निकालेको हो। यो नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा चेज गरेको सबैभन्दा ठूलो लक्ष्य हो। यसअघि सन् 2019 मा यूएई विरुद्ध कीर्तिपुरमै 254 रनको लक्ष्य चेज गरेको थियो। नेपालका लागि 113 बलको सामना गरेका कुशलले 10 चौका र 4 छक्का सहित 115 रनको शानदार शतकीय इनिङ खेले। त्यस्तै कप्तान रोहित पौडेल 72 रन जोडेर पवेलियन फर्किँदा सन्दीप जेरा 28 रन जोडेर पवेलियन फर्केका थिए। करण केसी 20 रन बनाएर अभिजित रहे। त्यसअघि ओपनर आसिफ शेख 0 रनमा, ज्ञानेन्द्र मल्ल 25, कुशल मल्ल 6 र दिपेन्द्र सिंह ऐरिस 7 रन बनाएर आउट भएका थिए। नामिबियाका लागि माइकल भ्यान लिङ्गेनले शानदार शतक प्रहार गरेका थिए। नेपालका लागि करण केसीले 5 तथा सन्दीप लामिछानेले 3 विकेट लिए। कुशल मल्ल, सोमपाल कामीले समान 1-1 विकेट हात पारेका थिए। नेपालले दोस्रो खेलमा स्कटल्याण्डसँग फागुन 5 मा खेल्नेछ। नेपालले फागुन 6 मा नामिबियासँग दोस्रो खेल खेल्दा स्कटल्याण्डसँग फागुन 9 मा खेल्ने तालिका छ। सिरिजमा नेपाल 25 खेलमा 20 अंक जोडेर 6औं स्थानमा रहेको छ। नामिबिया 30 खेलमा 37 अंक जोडेर तेस्रो स्थानमा छ। गोङगबुमा सोमबार भएको यातायात व्यवसायीको आन्दोलनका क्रममा मोबाइल पसलमा भएको लुटपाटमा संलग्न रहेका मध्ये 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। लोत्से मल स्थित मोबाइल पसलमा चोरी गर्दै गर्दा त्यहाँ कार्यरत सुरक्षा गार्डले उनीहरूलाई नियन्त्रणमा लिएका थिए। गार्डले बुझाएका 4 जनालाई प्रहरी वृत्त महाराजगंजले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। ट्राफिक प्रहरीले जरिवाना बढाएको र बस पार्कभित्र मात्र पार्किङ गर्नुपर्ने प्रावधान राखेको विरोधमा भएको आन्दोलनले उग्र रूप लिँदा तोडफोड र आगजनी भएको थियो। प्रहरी वृत्त बालाजुको 2वटा गाडी पनि तोडफोड भएको थियो। घटनालाई लिएर बालाजुका डीएसपी रवि विष्ट उपत्यका प्रहरी कार्यालय रानीपोखरी तानिएका छन्। मोबाइल पसलमा भएको चोरीबारे अनुसन्धान गर्न गृह मन्त्रालयले प्रहरी महानिरीक्षक आईजीपी धीरज प्रताप सिंहलाई निर्देशन दिएको छ। उनको निर्देशन अनुसार उपत्यका अपराध अनुसन्धान कार्यालयले छानबिन समेत शुरू गरेको छ। कार्यालयका प्रमुख एसएसपी मनोज केसीका अनुसार प्राप्त भिडियो फुटेजको आधारमा चोरीमा संलग्नहरूको खोजी कार्य जारी छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा एउटा संसदमा नटुङ्गिएको महाभियोग प्रस्ताव अर्को संसदमा लैजान सांसदहरू सहमत भएका छन्। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरू प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम भएर महाभियोग टुङ्ग्याउन नसके निर्वाचनपछि आउने संसदले स्वीकार गर्नुपर्नेमा सहमत भएका हुन्। छलफलमा संसदमा महाभियोग लागिसकेको अवस्थामा टुङ्गोमा पुर्याउने व्यवस्था नियमावलीमा हुनुपर्ने सांसदहरूको माग छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग अहिले पनि संसद सचिवालयमा विचाराधीन छ। अघिल्लो संसदमा महाभियोग आएर छानबिन समितिले महाभियोग लगाउनु पर्ने सिफारिश गरेको थियो। संसदको कार्यकाल सकिएर नयाँ संसद आएपछि महाभियोग के हुने निश्चित छैन। नियमावलीमा स्पष्ट व्यवस्था भएपछि भने महाअभियोग बारे के हुने भन्ने विवाद अन्त्य हुनेछ। त्यस्तै समितिमा राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्तावमा पनि सहमति जुटेको छ। त्यसैगरी संवैधानिक मञ्च वा सदस्य विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्नेमा पनि सहमति जुटेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिको सत्तारूढ गठबन्धन फुटाउन सफल भए पनि ढुक्क हुन नसकिएको बताएका छन्। मंगलबार पार्टीको विद्यार्थी संगठन अनेरा सुबीको सम्मेलन उद्घाटन गर्दै उनले स्थिति फेरिन सक्ने संकेत गरेका हुन्। अध्यक्ष ओलीले आफू सहितको गठबन्धन सरकार बनेको भन्दै पार्टी पंक्तिलाई खुशी नहुन पनि आग्रह गरेका छन्। संसदमा बहुमत कसै
कसैको नभएको र एमालेसँग बहुमत भन्दा निकै तल सीट रहेको ओलीले बताए। अनेक प्रकारका शक्ति षड्यन्त्रमा क्रियाशील रहेको भन्दै ओलीले स्थिरता हुन नदिने प्रयास भइरहेको समेत सुनाएका छन्। अध्यक्ष ओलीले अनेरा सोब्यूमा आबद्ध विद्यार्थीलाई शालीन र विनम्र हुन आग्रह गरेका छन्। ओलीले परिचय पत्र देखाएर अनेरा सोब्यूको विद्यार्थी बन्नुपर्ने अवस्था आउन नदिन आग्रह गरे। ओलीले पढाइमा चलाक हुन पनि विद्यार्थीलाई आग्रह गर्दै आन्दोलनले गर्दा पढ्नै पाइएन भन्न नमिल्ने बताए। उनले विद्यार्थीलाई अरूको बोझ नबन्न पनि सुझाव दिएका छन्। यसैबीच 7 वर्षपछि हुन लागेको एमाले निकट विद्यार्थी संगठन अनेरा सोब्यूको राष्ट्रिय महाधिवेशनमा अध्यक्ष र महासचिवमा आकांक्षी बढ़ी देखिएका छन्। महाधिवेशनमा गुट र प्यानल निषेध गरिएपछि आकांक्षी व्यक्तिगत रूपमा नै तयारीमा जुटेको देखिएको छ। 2072 पछि अनेरा सोब्यूको महाधिवेशन भएको थिएन। अनेरा सोब्यूकी उपाध्यक्ष कल्पना वाइबाले भने यो महाधिवेशनबाट सानो कार्य समिति चयन गर्ने बताइन्। अब 1 अध्यक्ष, 4 उपाध्यक्ष, 1 महासचिव, 10 सचिव, 1 कोषाध्यक्ष सहित 149 जनाको कार्य समिति रहनेछ। 17 पदाधिकारी सहित 65 सदस्यीय स्थायी समिति हुनेछ। हाल 517 जनाको कार्य समिति रहेको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पेश भएको छ। समितिका सभापति प्रकाश पन्थले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2078-79 पेश गरेका हुन्। त्यस्तै बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गरेका छन्। सो आदेश गत असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट जारी भएको थियो। त्यस्तै बैठकमा प्रतिनिधि सभाका पूर्व सदस्य कर्मा घलेको निधन भएकोमा शोक प्रस्ताव प्रस्तुत भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले शोक प्रस्ताव पेश गरेका हुन्। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 14 गते आइतबार दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपतिको चुनावपछि मात्र भारत भ्रमणमा जाने भएका छन्। पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डको भारत भ्रमण यही फेब्रुअरीमा हुने तयारी भएको थियो, तर राष्ट्रपतिको चुनाव लगायतका विषयले उनको भ्रमण पर धकेलिएको बताइएको छ। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले भारत भ्रमणको विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेका थिए। प्रचण्डसँग क्वात्राले सोमबार भेटवार्ता गरेका हुन्। अहिले नै भारत भ्रमण गराउन सम्भव नहुने देखिएसँगै राष्ट्रपतिको चुनावपछि मात्र हुने गरी आन्तरिक तयारी शुरू भएको छ। आगामी 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपतिको विवादले सत्ता समीकरण फेरबदल हुने आशंका गरिएको छ। प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि फोनमा बधाई तथा शुभकामना दिँदै भारत भ्रमणका लागि निम्तो दिएका थिए। त्यसको 2 दिनपछि प्रधानमन्त्री प्रचण्डले स्वयं आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने बताएका थिए। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र भारतीय विदेश सचिव विनय मोहन क्वात्राबीच रक्सौल काठमाडौँ रेलवे बारे प्रारम्भिक छलफल भएको छ। 2 दिने भ्रमणमा आएका क्वात्राले मंगलबार बिहान उप प्रधानमन्त्री श्रेष्ठसँग मन्त्रालयमै शिष्टाचार भेट गरेका हुन्। त्यसक्रममा उप प्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे आर्थिक समृद्धि, नेपाल भारतबीच भएको सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारेमा कुरा राखेको उनको सचिवालयले जनाएको छ। भारतीय विदेश सचिव क्वात्राले भारतीय कम्पनीले सञ्चालन गरिरहेको जयनगर कुर्था रेल सञ्चालनको म्याद नवीकरणको विषय राखेका थिए। जयनगर कुर्था रेलको सञ्चालन भारतीय कम्पनी KRCL ले गर्दै आएको छ। त्यसको म्याद सकिन लागेकोले विदेश सचिव क्वात्राले नवीकरणको विषय उठान गरेका हुन्। रेलवे सञ्चालनका लागि नेपाली प्राविधिक जनशक्तिलाई तालिम दिएर दक्ष बनाउन सके उनीहरूले नै नेपालमा रेल अपरेसनको काम गर्न सक्ने क्वात्राले बताएको उप प्रधानमन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिलेको सत्ता गठबन्धन भत्कने सम्भावना नरहेको दावी गरेका छन्। मंगलबार प्रेस संगठन कैलालीले धनगढ़ीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खनालले अहिलेको गठबन्धन भत्कने र नयाँ बन्ने सम्भावना केही नदेखिएको बताएका हुन्। नेता खनालले राजनैतिक दलबीच हुने सहमतिका आधारमा आवश्यक परेमा आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेद्वार उठाउने उल्लेख गरे। राष्ट्रपतिको निर्वाचनको हकमा भने सबै राजनैतिक दलले सुझबुझपूर्ण तरिकाले निर्णय लिनुपर्ने उनको भनाइ थियो। र नेपाल सरकारले स्रोत नखुलेको सम्पत्तिको निश्चित प्रतिशत कर तिरेर वैध बनाउन मिल्ने गरी विधेयक संसदमा लगेपछि ट्रान्सपरेन्सी इन्टरनेशनलले आपत्ति जनाएको छ। कानून मन्त्रालयले गत शुक्रबार संसदमा दर्ता गरेको सम्पत्ति शुद्धिकरण निवारण तथा
व्यावसायिक प्रवर्धन सम्बन्धी विधेयकमा स्रोत नखुलेको सम्पत्तिलाई निश्चित कर तिराएर वैध गराउने व्यवस्था गरिएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले विधेयकको उक्त व्यवस्थाप्रति आपत्ति जनाएको हो। ट्रान्सपरेन्सी इन्टरनेशनलको नेपाल स्थित कार्यालयले एक विज्ञप्ति जारी गर्दै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को मूल उद्देश्य नै अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरणको निवारण भएकाले ऐनको मूल मर्म र उद्देश्य प्रतिकूल हुने गरी स्रोत नखुलिएको सम्पत्तिलाई कर तिरेकै भरमा वैधता प्रदान गर्ने बाटो नखोल्न चेतावनी दिएको हो। ट्रान्सपरेन्सी इन्टरनेशनलले नेपाल भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र भएको स्मरण गराउँदै अवैध रूपमा आर्जित धनलाई कुनै पनि बहानामा वैध तुल्याउन नमिल्ने स्पष्ट पारेको छ। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।